अरहतो सम्मा सम्बुद्धस्स। वहाँ भगवान अरहत सम्यक सम्बुद्धलाई सादर वन्दना। आज 2077 साल मङ्सिर महिनाको 20 गते शनिबार। अन्तर्राष्ट्रिय बौद्ध भावना केन्द्रको फेसबुक एकाउन्टबाट शनिबारको धर्मदेशना सुनिरहनुभएका उपासक उपासिकाहरूलाई आज पनि कर्म प्रत्ययको विषयमा नै उपदेश दिन गइरहेकी छु। अघिल्लो धर्मदेशनामा कर्म प्रत्यय कर्मको विषयमा दिँदाखेरि दोस्रो जन्ममा अथवा अर्को जन्ममा फल दिने पालो अनुसार कर्मलाई 4 प्रकारमा विभाजन गरिराखेको छ भनेर बताएर आएको थिएँ। कुन चाहिँ कर्मले यो जन्मबाट मृत्यु भएर गएपछि अर्को जन्ममा फल दिन्छ त? कुन चाहिँ कर्मले पहिला फल दिन्छ त? त्यो फल दिने पालो अनुसार कर्मलाई हामीले जीवनमा यो संसारमा यात्रा गर्दाखेरि गरिराखेका कुशल कर्म अकुशल कर्महरू, ती कर्महरूले फल दिने हुन्छ। अब दोस्रो जन्ममा फल दिने भनेको कुन क्षणमा फल दिने त भन्दाखेरि प्रतिसन्धि फल भनेर जन्म दिने, जन्म लिइसकेपछिको समयलाई भनेको होइन, जन्म दिने समय है। जन्म लिइसकेपछि मृत्यु हुन्जेलसम्म त्यो जीवनभर बाँचिरहँदाखेरि फल दिने त्यो क्षणलाई चाहिँ प्रवृत्ति क्षण भन्छ। त्यो क्षणमा अरू कर्महरूले फल दिइराखेको हुन्छ। अहिले यहाँ चाहिँ दोस्रो जन्ममा फल दिने पालो भनेको दोस्रो जन्म कहाँ दिने त? कहाँ जन्म दिने? अपाय दुर्गतिमा जन्म दिने कि सुगति लोकमा, मनुष्य लोकमा, देवलोकमा, ब्रह्मलोकमा जन्म दिने कि? त्यो पालो हुन्छ कर्मको, हामीले गरिराखेको कर्मको। त्यो कर्मलाई त्यो पालो दिने अनुसार 4 भागमा बाँडिराखेकोमा पहिलो कर्म भनेको गरुङ कर्म, एकदम भारी कर्म, गरुङ्गो कर्म। अस्ति बताइसकेँ। अकुशल पक्षमा हेर्ने हो भने पञ्चमहापाप, पञ्चानन्तरीय कर्म भन्छ। यो पञ्चमहापाप कर्महरू उल्लङ्घन गरिराख्यो भने निश्चित रूपमा उसले अविची नर्कमा जन्म दिने हुन्छ। त्यसको अर्को जन्म त्यहाँ निश्चित भइसकेको छ, पक्का भइसकेको छ, निर्धारण भइसकेको छ। अर्को जन्म भनेकै यहाँबाट सिधा अविची नर्कमा जान्छ। कुशल पक्षमा है, राम्रो पक्षमा, पुण्य कार्यको पक्षमा हेर्ने हो भने लौकिक ध्यान लाभ गरिराख्यो, ध्यान प्राप्त भइराख्यो भने त्यो ध्यान प्राप्त, लौकिक ध्यान प्राप्त गरेका व्यक्तिहरू यो जन्मबाट मृत्यु भएर सिधा ब्रह्मलोकमा जन्म लिन्छ। यस्तो प्रकारको भारी कर्म भन्छ। कुशल पक्षमा भए लौकिक ध्यानहरू भयो, अकुशल पक्षमा भए पञ्चमहापाप। यस्तो भारी कर्म, गरुङ्गो कर्म गर्नेहरूको दोस्रो जीवन कि त ब्रह्मलोक भयो कि त अविची नर्क भयो, अपाय दुर्गतिमा। यो चाहिँ निश्चित भइसकेको हुन्छ। त्यसले सर्वप्रथम फल दिन्छ। अरू जतिसुकै अरू कर्महरू गरिराखेको छ भने पनि उनीहरूको फल दिने पालो आउँदैन। यो भारी कर्मले सर्वप्रथम फल दिन्छ। यदि प्राणीहरूमा यस्तो प्रकारको कर्म छैन, यस्तो भारी कर्म गरिराखेको छैन,
पञ्चमहापाप कर्म पनि उल्लङ्घन गरिराखेको छैन, लौकिक ध्यानहरू पनि लाभ गरिराखेको छैन भने चाहिँ मृत्यु भएर गइसकेपछि अर्को जन्ममा फल दिने त्यो फल चाहिँ कुन चाहिँ कर्मले दिन्छ भन्दाखेरि मरण अवस्था अगाडि गरेको कर्मले त्यो फल दिइराखेको हुन्छ। मरण अवस्था मृत्यु हुनुभन्दा अगाडि गरेको कर्म, कुशल कर्म अकुशल कर्म, त्यो कर्मले अर्को जन्ममा फल दिन्छ। त्यही कर्म अनुसार हामी कि त अपाय दुर्गतिमा कि त सुगति लोकमा जन्म लिन जाने हुन्छौँ। भनेपछि हाम्रो यो दोस्रो जन्म, यहाँबाट मृत्यु भएपछि अर्को जन्ममा राम्रो ठाउँ नराम्रो ठाउँमा जन्म लिन पाउने भनेको कुन चाहिँ कर्मले त्यहाँ निर्धारण गरिराखेको छ त, कुन चाहिँ कर्म अनुसार त्यहाँ हुन्छ भन्दाखेरि मरण अवस्थामा पुगेको बेलामा हामीले गरेको कुशल अकुशल कर्म अनुसार। त्यसकारण यो मरण अवस्था चाहिँ अति महत्त्वपूर्ण छ, अति महत्त्वपूर्ण समय हो यो मरणावस्था भनेको भनेर भगवान बुद्धले आज्ञा भइराख्नु भएको छ। मरणावस्थामा जुन कर्म हाम्रो अगाडि प्रकट हुन्छ, जुन कर्म हामीले गरेको हुन्छ, त्यही कर्म अनुसार नै हाम्रो अर्को जन्म निर्धारण त्यहाँ भएको हुन्छ। मरण अवस्थामा अकुशल कार्यहरू गर्न पुगे, नराम्रो कर्महरू गर्न पुगे भने हामी सिधै तल जाने हुन्छौँ। झगडा भएर एकले अर्कोलाई भन्छौरोले हिर्काएर कुटेर प्राण गयो भने त्यो मान्छे राम्रो ठाउँमा जन्म लिन जान सक्छ भन्ने त्यहाँ कुनै ग्यारेन्टी छैन। नराम्रो ठाउँमा नै उसको जन्म भएको हुन्छ। किन र भन्दाखेरि यसरी मारकाट गरेर कुटेर पिटेर त्यो अवस्थामा उसमा राम्रो कुशल चित्तहरू उत्पन्न हुन्छ भन्न सक्दैन। नराम्रो द्वेष चित्तहरू, रिस, क्रोध त्यहाँ उत्पन्न भइराखेको हुन्छ। त्यस्तै आफ्नो सम्पत्तिमा, आफ्नो घर परिवारमा, आफ्नो सम्पत्तिमा एकदम आसक्त भएर प्राण त्याग गर्यो भने त्यो मान्छे पनि राम्रो ठाउँमा जन्म लिन सक्दैन। त्यो मान्छेले अपाय दुर्गतिमा त्यहाँ जन्म लिन जाने हुन्छ। यदि मरण हुनु अगाडि हामीले राम्रो कुशल पुण्य कार्यहरू गर्न सक्यौं, यस्तो भयो भने हाम्रो जीवन चाहिँ सुगतिमा हुन्छ। किनभने हाम्रो आरम्भ त्यहाँ राम्रो छ, मन शान्त छ, मनमा आनन्द छ, प्रीति उत्पन्न भइराखेको छ, खुसी भइराखेको छ। आनन्द मनले, खुसी मनले शान्तपूर्वक प्राण त्याग गर्न सक्यौं भने हाम्रो जीवन राम्रो ठाउँमा हुन्छ, अर्को जन्म। यस्तो मरण अवस्था भनेको अति महत्त्वपूर्ण विषय छ, अति महत्त्वपूर्ण विषय। त्यसले हाम्रो दोस्रो जीवन निर्धारण गरिराखेको हुन्छ। हामी कुन चाहिँ ठाउँमा जन्म लिन्छौँ त, त्यस्तो कर्मलाई, त्यो मरण अवस्थामा गरिने कर्मलाई आसन्न कर्म, आसन्न भनेको मरण अवस्थाको नजिकको कर्म है, एकदम नजिकको कर्म, त्यस्तो कर्मले त्यहाँ फल दिइराखेको हुन्छ। यो विषयलाई चाहिँ अघिल्लो हप्तामा बताएर आइसकेँ। अब मरण अवस्था एकदम महत्त्वपूर्ण छ। मरण अवस्थामा गरेको कर्म अनुसार हाम्रो जीवन, नयाँ जीवन त्यहाँ निर्धारण हुन्छ भनेर हामीले त्यस्तो बुझिराखेको हुनाले कसैले फेरि के सोच्न सक्छ त भन्दाखेरि मरण अवस्था, मरणासन्न अवस्था, त्यो अवस्थामा गरेको पुण्य अनुसार नै, हाम्रो पुण्य अनुसार अथवा पाप कर्म अनुसार हाम्रो जीवन निर्धारण हुने भएपछि अहिले बाँचिराखेको समयमा किन पुण्य कार्यहरू गर्नु पर्यो त? त्यो अवस्थामा मात्र पुण्य गरे त भइहाल्छ नि। अहिले किन यस्तो पुण्य कार्यहरू गर्नु पर्यो? अहिलेको समय त हामी मनोरञ्जन गरेर बस्ने,
रमाइलो गरेर बस्ने समय हो। अहिले रमाइलो गरेर बसौँ, त्यो मर्णावस्थामा पुगिसकेपछि मात्र हामी पुण्य कार्य गरौँ भनेर त्यस्तो सोच्नेहरू पनि हुनसक्छ। तर मरण अवस्थालाई हामी विचार गरौँ। मरण अवस्थामा पुगेका व्यक्तिहरूको त्यो समय कस्तो छ त उनीहरूको लागि? एकदम पीडादायी समय हुन्छ त्यो समय। भनिन्छ नि प्राण त्याग गर्न सजिलो छैन भनेर। एकदम पीडा भइराखेको हुन्छ, दुःख अनुभूति भइराखेको हुन्छ, दुःखको। त्यो अवस्थामा हामीले राम्रो कामहरू गर्छौँ भनेर गर्न सक्ने अवस्था त्यति सम्भव हुँदैन। सम्भव छैन नै भन्न खोजेको होइन, सम्भव कम छ भन्नु पर्यो। किनभने पुण्य कार्यहरू गर्नु भनेको हामीमा सुरुदेखि नै, पहिलादेखि नै सधैँ अभ्यास गरेर आइराखेको भयो भने त्यो पुण्य कार्यहरू हामी दुर्बल भइराखेको अवस्थामा, कमजोर भइराखेको अवस्थामा, बिरामी भइराखेको अवस्थामा, त्यस्तो अवस्थामा त्यो पुण्य कार्यलाई निरन्तरता दिन अलि सजिलो हुन्छ। सुरुदेखि नै कुनै पुण्य कार्यहरू गरिराखेको छैन, न दान धर्म गरिराखेको छ, न शील पालन गरिराखेको छ, न ध्यान भावना अभ्यास गरिराखेको छ, कुनै पुण्य कार्यहरू कहिले पनि नगर्ने व्यक्तिले एकदम वृद्ध अवस्थामा, मर्ण अवस्थामा पुगेपछि मात्र यस्तो पुण्य कार्य गर्छौँ भनेर सोच्यो भने उसले त्यो पुण्य कार्य गर्न सक्छ होला त? अति नै गाह्रो छ। आफूले अभ्यास गरिराखेको छ भने मात्र, आफूमा अभ्यास छ भने मात्र हामीलाई सजिलो हुन्छ। जुनसुकै अहिले बलियो अवस्थामा पनि हामी एकदम तगडा, स्वास्थ्यको हिसाबले पनि एकदम तगडा, आफ्नो स्मरण शक्ति पनि एकदम राम्रो, होस पनि एकदम राम्रो भइराखेको यो अवस्थामा त हामीलाई नयाँ नयाँ कामहरू गर्नु पर्यो भने सुरुमा एकदम गाह्रो हुन्छ। समय बित्दै गएपछि मात्र, प्र्याक्टिस हुँदै, अभ्यास हुँदै गएपछि मात्र हामीलाई सजिलो हुँदै आउँछ। त्यसकारण मरण अवस्था भनेको अति नै महत्त्वपूर्ण अवस्था छ। त्यो मरण अवस्थामा गरिएको कर्म अनुसार नै हामीले जन्म लिन जाने हुन्छ, त्यो नजिकको कर्म, आसन्न कर्म। तर मरण अवस्थामा पुगिसकेपछि मात्रै पुण्य धर्म गर्छौँ भनेर हामी अहिले चुप लाएर बस्यौँ भने हामी जस्तो मूर्ख मान्छे त कोही पनि हुँदैन। अहिलेको समयमा नै आफू अलि बिरामी हुने बेलाको समयलाई नै हामीले विचार गरेर हेऱ्यौँ भने आफू स्वस्थ हुँदाखेरि, आफ्नो उमेर छँदाखेरि हामीले पुण्य कार्यहरू गरिराखेको छैन भने, ध्यान भावनाहरू अभ्यास गरिराखेको छैन भने बिरामी हुने अवस्थामा त्यो पुण्य कार्य गर्न हामीलाई सजिलो छैन। शरीरमा यताउता दुखिराखेको हुन्छ, एकदम शास्ति भइराखेको हुन्छ। त्यो अवस्थामा एकदम शान्त मनले, आनन्द भएको स्थिर चित्तले, है, समाहित स्थिर चित्तले पुण्य कार्य गर्नलाई हामीलाई सजिलो छैन। वृद्धावस्थामा पुगेपछि हाम्रो आफ्नो शरीर हामीले भने जस्तो हुँदैन। शरीरमा एकदम शास्तिहरू, विभिन्न प्रकारको दुःखहरू भइराखेको हुन्छ। त्यो अवस्थामा हामीले पुण्य कार्यहरू सुरु गरौँ भन्यो भने त्यो पनि त्यति सजिलो छैन, एकदम गाह्रो छ। अब मरण अवस्थामा नै यस्तो पुण्य नगरेको हुनाले मरण अवस्थामा नै हामीले पुण्य कार्य गरेर त्यसमा हामी नयाँ जन्ममा जन्म लिन जानको लागि पुण्य कार्य गरौँ भन्यो भने पनि यदि हाम्रो भाग्य राम्रो छ, हामीलाई राम्रो कल्याण मित्रहरू प्राप्त भएको छ भने त्यो अवस्थामा त हुन्छ। तर सुरुदेखि नै अभ्यास गरिराख्यो भने चाहिँ आफूले अभ्यास गरेको कुराहरू याद गर्न सजिलो हुन्छ, स्मरण गर्न सजिलो हुन्छ। स्मरण गरेर त्यहाँ प्रीति उत्पन्न गराएर खुसी भएर प्राण त्याग गर्न सक्यौँ भने हाम्रो जीवन, अर्को दोस्रो जीवन चाहिँ राम्रो ठाउँमा हुन्छ। तर त्यसमा यस्तै हुन्छ भन्ने कुनै प्रकारको ग्यारेन्टी छैन।
अस्ति पनि भनिसके, मरणावस्था महत्त्वपूर्ण भए यही हुन्छ भन्ने कुनै ग्यारेन्टी छैन। बाँचेको अवस्थामा जतिसुकै पुण्य धर्महरू गरिराख्ने व्यक्ति भए पनि त्यो मरण अवस्थामा केही गरी आफूले गरेको कुनै एउटा नराम्रो कर्मको याद आएर त्यसमा दुखी भएर मृत्यु हुनु पर्यो भने त्यो फेरि नराम्रै ठाउँमा दुर्गतिमा नै जन्म लिनुपर्ने हुन्छ। मल्लिका महारानीको विषयलाई पहिला पनि एकचोटि भनिसके। मल्लिका महारानी अति धर्मात्मा, बुद्ध शासनप्रति अगाध श्रद्धा भएको महारानी, एकदम पुण्य कार्य गर्ने। कोशल महाराजलाई एकपटक छलकपट गरेको, झुठो बोलेर छलकपट गरेको त्यो कार्य मरणासन्न अवस्थामा पुगेपछि त्यसको याद आएर त्यही दुःखी मनले मृत्यु हुँदाखेरि 7 दिनसम्म नर्कमा भोग्नु पर्यो। पछि आफूले गरिराखेको पुण्य कार्यको प्रभावले फेरि स्वर्गमा, सुगति लोकमा उत्पन्न हुन पुगे। सोनभन्टेको बुबा, सोन भन्ने अरहन्त महास्तवीर, रीतिवान अभिज्ञा प्राप्त अरहन्त महास्तवीर भन्टेको बुबा जीवनभर शिकार गरेर जीविका चलाउने, अनि पछि बुढो हुँदाखेरि सोनभन्टेले अब यो मेरो बुबालाई यत्तिकै छोडिराख्यो भने यो त पक्कै पनि तल नै जान्छ भनेर आफ्नो बुबालाई भन्ते बनाएर, भिक्षु बनाएर आफूसँगै राखिराख्यो। अनि वृद्धावस्थामा, यस्तो मरण अवस्थामा पुगेको बेलामा बुबा चाहिँको आरमनमा एकदम जङ्गली कुकुरहरूले टोक्न आएको जस्तो त्यस्तो निमित्तहरू देखा पर्न थालेपछि कराउन थाल्यो। त्यहाँ कुकुर आयो भनेर कराउन थाल्यो। सोनभन्तेले हो मेरो बुबालाई पक्कै पनि यो नर्कको निमित्तहरू प्रकट भएको हुनुपर्छ भनेर, यसो भयो भने त सिधै नर्कमा जान्छ भनेर चैत्यको अगाडि यस्तो सानो खाट राखेर त्यहाँ खाटमा सुत्न लगाएर चैत्य पूजा गर्ने विभिन्न पुष्पहरू, जलहरू त्यहाँ सजाउन लगाएर, ल चैत्यको अगाडि पुष्पहरू, जलहरू राखिराखेको छ त्यो आरमा, त्यसलाई हेर्नुहोस् भनेर हेर्न लगाएर पछि बुबाको निमित्तमा चाहिँ देवलोकको अप्सराहरू देखा पर्न थाले। त्यस्तो भएपछि बुबाले चाहिँ अब चाहिँ निमित्त राम्रो, छोरा सोनभन्टेले चाहिँ अब निमित्त राम्रो भयो भनेर छोड्नु भयो। बुबा त्यही निमित्त लिएर मृत्यु हुँदाखेरि देवलोकमा जन्म लिन पुगे। यस्तो कल्याण मित्रहरू, सोनभन्टे जस्तो कल्याण मित्रहरू भयो भने चाहिँ, जुन अभिज्ञा प्राप्त व्यक्ति पनि छ, अरहन्त पनि छ, त्यस्तो कल्याण मित्रहरू भयो भने चाहिँ जीवनभर अकुशल कर्म गरेर, पाप कर्म गरेर जीविका गुजारिराखे तापनि मरण अवस्थामा राम्रो निमित्त पाएर राम्रो ठाउँमा जन्म लिन पाउने हुन्छ। तर सधैँ यस्तो हुन्छ भने कुनै ग्यारेन्टी छैन। आसन्न कर्म, मरण अवस्थाको क्षण त्यो अवस्थामा गरेको कर्म भनेको अति नै महत्त्वपूर्ण विषय छ। तर त्यो अवस्थामा मात्रै हामीले पुण्य कार्य गरेर अहिले चाहिँ केही नगरौँ, अहिले चाहिँ मनोरञ्जनमै जीवन बिताउँ भनेर त्यस्तो तालले बसिराख्यो भने हाम्रो त्यहाँ हामी जस्तो मूर्ख मान्छे कोही हुँदैन। मरण अवस्थामा कस्तो हुन्छ भन्ने कुरा हामी कसैलाई पनि थाहा छैन। त्यो मरण अवस्थामा गरिने कर्म आसन्न कर्म भयो। त्यो आसन्न कर्मभन्दा बलियो कर्म हामीले अहिले बाँचिराखेको अवस्थामा गर्नु पर्यो। आसन्न कर्मभन्दा बलियो कर्म भनेको के हो त भन्दाखेरि त्यसलाई आचिन्न कर्म भनेर भनिन्छ। है, अहिले गरुङ्गो भारी कर्म हामीले गरिराखेको छैन भने दोस्रो जीवनमा फल दिने पालो कसको आउँछ त भन्दाखेरि मृत्यु हुनु अगाडि गरेको, मरणासन्न अवस्थामा गरेको
आसन्न कर्म, नजिकको कर्म, त्यसले फल दिन्छ। यस्तो कर्म पनि केही छैन, त्यो मरण अवस्थामा पुगेको बेलामा यस्तो प्रकारको आसन्न कर्महरू कुनै गरेको छैन भने यहाँबाट मृत्यु भएर गइसकेपछि दोस्रो जीवनमा फल दिने पालो कुन चाहिँ कर्मको आउँछ त भन्दाखेरि बाँचुन्जेल हामीले गरिराखेको कर्म, नित्य रूपमा सधैँ गरिराखेको, अभ्यास गरिराखेको कर्म, त्यो कर्मले चाहिँ दोस्रो जीवनमा फल दिने हुन्छ अरे। बाँचुन्जेल कुनै कुनै व्यक्तिहरूले प्राणी हिंसा गरेर आफ्नो जीविका चलाइराखेको हुन्छ, कसैले चोरी डकैती गरेर जीविका चलाइराखेको हुन्छ, कसैले अरूलाई ठगेर मात्रै जीविका चलाइराखेको हुन्छ। नित्य रूपमा यस्तो अकुशल कर्महरू गरेर जीवन बिताइराखेका व्यक्तिहरू हुन्छ। अब यस्तो नित्य रूपमा अकुशल कर्महरू, पाप कर्महरू गरेर जीवन बिताइराख्यो भने मरणासन्न अवस्थामा पुगेपछि यो कर्म प्रकट भएर अहिले बाँचुन्जेल आफूले गरिराखेका कर्महरू प्रकट भएर त्यो कर्मले अर्को जन्म दिइराखेको हुन्छ। कुशल पक्षमा भए पनि बाँचिराखेको अवस्थामा पुण्य धर्महरू गरिराख्ने बानी भएकाहरू है, दान धर्महरू नित्य रूपमा दान दिने बानी भएका व्यक्तिहरू भयो, शील ग्रहण गरेर शील राम्रोसँग पालन गर्ने बानी भएका व्यक्तिहरू, दिनहुँ बुद्ध पूजा गर्ने बानी भएकाहरू, परित्राण पाठ गर्ने भयो, जप गर्ने भयो, मैत्री भावना गर्ने भयो, अरू सतिपठान विपස්සना ध्यान भावना अभ्यास गर्ने भयो। यसरी नित्य रूपमा गरिराखेको कर्महरू, यसलाई चाहिँ आजीर्ण कर्म भनेर भनिन्छ। अभ्यास गरिराखेको यस्तो कर्मले मरण अवस्थामा पुग्ने बेलामा त्यो कर्म प्रकट भएर त्यसले चाहिँ नयाँ ठाउँमा जन्म दिन्छ। अनि कुनै कुनै कर्महरू चाहिँ हामीले यसरी नित्य रूपमा दिनहुँ गरिराखेको हुँदैन। एक दुईचोटि गरेको कर्म है, पुण्य कर्मको विषयमा नै भनौँ भने एक दुईचोटि गरेको कर्म भनौँ न। अहिले कठिन जीवन दान गर्ने भनेको दिनहुँ गर्दैनौँ, वर्षमा एकचोटि मात्र कठिन जीवन दान हुन्छ। त्यो कठिन जीवन दान चाहिँ हामीले वर्षै पछि गरिराखेको पनि हुँदैन है। कहिलेकाहीँ गरेको यस्तो दानलाई हामीले बार बार स्मरण गरेर याद गरेर मन खुसी भइराख्ने, दान गरिसकेपछिको अपर चेतना, आफूले एक दुईचोटि मात्र गरेको पुण्य कार्यलाई सम्झेर बरोबर खुसी भइराख्ने, मन प्रसन्न बनाइराख्ने, त्यो गर्यो भने त्यसलाई पनि आजीर्ण कर्म नै भनिन्छ। गर्न त एक दुईचोटि मात्र गरेको हो, तर त्यही कर्मलाई सम्झेर आफू खुसी भइराख्ने। त्यसकारण हामीले जुनसुकै राम्रो पुण्य कार्यहरू गरे तापनि बेहोसी रूपमा गर्नु हुँदैन, गर्यो सक्यो त्यसरी पनि गर्नु हुँदैन। एउटा सानो पुण्य कार्य मात्रै किन नहोस्, त्यो पुण्य कार्यलाई सम्झेर फेरि फेरि खुसी भइराख्न सक्यौँ, मन प्रसन्न बनाइराख्न सक्यौँ भने हाम्रो पुण्य कार्य चाहिँ दिन प्रतिदिन वृद्धि भइराखेको हुन्छ, बढ्दै गइराखेको हुन्छ। अनि त्यो पुण्य कार्य चाहिँ बलियो हुन्छ। यस्तो पुण्य कार्यहरू मृत्यु अवस्थामा पुग्ने बेलामा हाम्रो मन मस्तिष्कमा प्रकट हुन्छ र त्यही पुण्य कार्यलाई आरम्भ बनाएर निमित्त बनाएर हामीले प्राण त्याग गर्न पुग्यौँ भने त्यो अनुसार चाहिँ हामी राम्रो ठाउँमा जन्म लिन पाउने हुन्छौँ।
यसरी सधैँ गरिराख्ने, बाँचिराखेको अवस्थामा सधैँ गरिराख्ने त्यो कर्म, राम्रो कर्म पनि छ, नराम्रो कर्म पनि छ। त्यो कर्मलाई चाहिँ आचिन्न कर्म भनेर भनिन्छ। आचिन्न भनेपछि अभ्यास गरिराखेको, अभ्यासरत कर्म है। त्यो अभ्यास गरिराखेको सधैँ नित्य रूपमा एक्सर्साइज भइराखेको त्यो कर्म, यो कर्मले फल दिने हुन्छ अरे। यो कर्मको फल दिने पालो आउँछ यदि मरण अवस्थामा त्यस्तो कुनै कार्यहरू गरेको छैन भने। त्यसकारण सर्वप्रथम चाहिँ एकदम भारी कर्मले गरुका कर्मले दोस्रो जन्म दिने भयो। त्यस्तो भारी कर्म गरिराखेको छैन भने मरण अवस्थामा गरेको कर्म, आसन्न कर्म, त्यो कर्मले फल दिने भयो। त्यस्तो कर्म पनि कुनै विशेष प्रकारको त्यस्तो कर्म छैन भने अर्को जन्म दिने पालो कुन चाहिँ कर्मको आउँछ त भन्दाखेरि आचिन्न कर्म, बाँचुन्जेल हामीले गरिराखेको कुशल अकुशल कर्म, त्यो कर्मको फल दिने पालो आउँछ। तीनवटा कर्म। त्यसकारण हामीले यो संसारमा यात्रा गरिरहँदाखेरि भरोसा लिन लागेको, हाम्रो लागि एकदम सहयोगी हुने, हामीले आधार भरोसा लिन लागेको कर्म भनेको कुन चाहिँ कर्म हो त भन्दाखेरि आचिन्न कर्म है। त्यो आचिन्न कर्म पनि कुशल पक्षमा हुनु पर्यो। अकुशल आचिन्न कर्म बलियो भइराख्यो भने फेरि हाम्रो जीवन त राम्रो ठाउँमा पुग्दैन, सिधै तल पतन हुनुपर्ने हुन्छ अपाय दुर्गतिमा। जीवन राम्रो बनाउनको लागि, यो संसारमा आनन्दपूर्वक यात्रा गर्न सक्नको लागि हाम्रो एकदम भरोसा हुने, हामीलाई सपोर्ट गर्ने कर्म भनेकै आचिन्न कर्म। यो आचिन्न कर्मलाई हामीले सधैँ गरिराख्नुपर्छ नित्य रूपमा। यो आचिन्न कर्मलाई बलियो बनाउनु पर्यो, एकदम मजबुत बनाउनु पर्यो। मजबुत बनाउन सक्यौं भने मात्रै मरण अवस्थामा त्यो कर्म प्रकट भएर अथवा मरण अवस्थामा त्यो कर्मले आसन्न कर्मको रूप लिएर नयाँ ठाउँमा सुगति लोकमा जन्म लिन पाउने हुन्छ। अनाथपिण्डिक महाजनहरूलाई हेरौँ। अनाथपिण्डिक महाजन श्रोतापन्न, बुद्ध शासनलाई एकदम सपोर्ट गर्ने, बुद्ध शासन उन्नति अभिवृद्धि गर्नको लागि एकदम योगदान दिने, पुण्य कार्यहरू गरेर दिनहुँ नित्य रूपमा पुण्य कार्यहरू गरेर जीवन बिताइराखेका अनाथपिण्डिक महाजनहरू मृत्यु अवस्थामा पुगेको बेलामा पनि त्यही पुण्य कार्यहरू याद गरेर, त्यसलाई नै स्मरण गरेर प्रसन्न भएर मृत्यु हुँदाखेरि सिधै देवलोकमा जन्म लिन पुगे, सुगति लोकमा। विशाखा महाउपासिकाहरू पनि त्यस्तै भयो। हामीले सधैँ सुनिराखेको धम्मिक उपासकको विषयलाई लिने हो भने पनि धम्मिक उपासक आफ्ना 500 अरू उपासकहरूसँगै सधैँ पुण्य कार्यहरू गर्ने, वृद्धावस्थामा मरण अवस्थामा पुगेको बेला भिक्षुहरूको तर्फबाट महासती पठान सूत्र सुन्ने इच्छा भएको हुनाले भिक्षुहरूलाई निमन्त्रणा गरेर त्यो महासती पठान सूत्र सुन्दै गर्दाखेरि देवलोकबाट 6वटा देवरथहरू आएर हाम्रो देवलोकमा उत्पन्न हुनुहोस्, हाम्रो देवलोकमा उत्पन्न हुनुहोस् भनेर बोलाउन आएको र त्यही अनुसार धम्मिक उपासक मृत्यु हुँदाखेरि दूषित देवलोकमा उत्पन्न हुन पुगे। नित्य रूपमा आफूले जीवनभर गरिराखेका पुण्य कार्यहरू भनेको
पछि हाम्रो मरण अवस्थामा पुग्ने बेलामा सुगति लोकमा जन्म लिन पाउनको लागि हाम्रो लागि त्यो कर्म ठूलो आधार भरोसाको कर्म हुन्छ। त्यसकारण आचिन्न कर्मलाई हामीले सकेसम्म सधैँ गरिराख्नु अति आवश्यक छ। अब आसन्न कर्म भनेको अति महत्त्वपूर्ण छ भनेर अघि भनेर आए, किनभने आसन्न मृत्यु हुनु अगाडिको कर्म अनुसार हाम्रो जीवन निर्धारण हुने भयो। आचिन्न कर्महरू जतिसुकै गरिराखे तापनि भनौँ राम्रो कुशल आसन्न कर्म आचिन्न कर्महरू जतिसुकै आफूले गरिराखे तापनि मृत्यु अवस्थामा पुग्ने बेलामा कारणवश दुर्भाग्यवश आफूले गरिराखेको कुशल आचिन्न कर्महरूको याद नआइकन अघि मल्लिका महारानी जस्तै आफूले गरेको कुनै एउटा नराम्रो कामको याद आएर नराम्रो ठाउँमा जन्म लिन पुग्यौँ भने त्यो समयमा हामीले गरिराखेको आचिन्न कर्म त व्यर्थ खेर गएको जस्तो त्यो हुन सक्छ। तर पनि आसन्न कर्म अति महत्त्वपूर्ण छ। आचिन्न कर्म एकदम भरोसा गर्न लायकको कर्म छ। हामीले भरोसा लिनुपर्ने कर्म भयो। मृत्यु अवस्थामा गरेको त्यो कर्म अनुसार केही समयको लागि नर्कलोकमा अथवा अपाय दुर्गतिमा अथवा सुगति लोकमा जन्म लिन गए पनि त्यो ठाउँमा चाहिँ लामो समयसम्म बस्न पाउने भन्ने हुँदैन अरे। किनभने मरणावस्थामा कर्म गर्ने भनेको एकचोटि हो। आचिन्न कर्म भनेको त जीवनभर गरेर आएको। यो दुईटाको हिसाबमा हेर्ने हो भने आसन्न कर्म भन्दा आचिन्न कर्म एकदम बलियो छ, एकदम मजबुत छ, जीवनभर गरेर आएको कर्म। त्यस्तो मजबुत कर्म भए तापनि किन आसन्न कर्मले अर्को जन्ममा फल दिने पालो पहिला आएको त भन्दाखेरि ग्रन्थहरूमा उदाहरण दिइराखेको छ। एउटा गोठमा गोठालोले साँझतिर गाई चराएर त्यो गाईहरू सबलाई गोठमा भित्र पठाउँछ। गोठमा टनाटन त्यहाँ गाईहरू भइराखेको हुन्छ अरे। एउटा गाई त त्यो गोठको ढोकानिरै हुन्छ अरे, टनाटन भएकोले। अब त्यो भोलिपल्ट त्यो गोठको ढोका खोल्दाखेरि चाहिँ कुन चाहिँ गाई सर्वप्रथम बाहिर निस्कन्छ त भन्दाखेरि ढोकासँगै ढोकानिर बसिराखेको गाई चाहिँ पहिला निस्कने हुन्छ अरे। त्यो ढोकानिर बसिराखेको गाई जतिसुकै बुढो भए पनि, बलशक्ति नभए पनि, दुर्बल भए पनि, भित्रको गाईहरू एकदम तरुण पनि छ, यङ छ, एकदम बलवान छ, तैपनि ढोकानिरको गाई सर्वप्रथम निस्किन्छ। त्यसरी नै आचिन्न कर्म आसन्न कर्म, आसन्न कर्म भनेको मृत्यु अगाडि एकचोटि गर्ने कर्म भयो। आचिन्न भनेको जीवनभर हामीले नित्य कर्मको रूपमा गरिराखेका कर्महरू। आचिन्न कर्म एकदम बलियो भए तापनि मृत्यु अवस्थामा नजिकको यो मरणासन्न अवस्थाको नजिकको कर्मले चाहिँ त्यहाँ सर्वप्रथम फल दिइराखेको हुन्छ। अब त्यो मरणासन्न अवस्थामा राम्रो बनाउनको लागि हामीले राम्रो आचिन्न कर्महरू गरिराख्नु पर्यो। बाँचुन्जेल दान धर्महरू, शील धर्महरू, सतिपठान, विपස්සना ध्यान रूपी भावना पुण्य कर्महरू हामीले निरन्तर रूपमा गरिराख्नु पर्यो। त्यसो भयो भने मृत्यु हुनु अगाडि हाम्रो लागि त्यो कर्म आसन्न कर्म बन्न सक्ने हुन्छ र त्यो अनुसार चाहिँ त्यसले अर्को जन्ममा फल दिने हुन्छ। यो तीनवटा कर्म भयो। अर्को एउटा कर्म बाँकी छ। गरुको कर्म पनि छैन, आसन्न कर्म पनि त्यति छैन, आचिन्न कर्म पनि छैन। जीवनभर नित्य रूपमा बाँचुन्जेल गरिराखेको त्यस्तो कर्महरू पनि छैन भने अर्को जन्म कुन चाहिँ कर्मले दिन्छ त? कुन चाहिँ कर्मको पालो हुन्छ त अर्को जन्म दिने
भन्दाखेरि कटट्टा कर्म भनेर भनिराखेको छ है। कटट्टा कर्म भनेको खाली कर्म ठहरिने गरिकन गरेको कर्म मात्र, गरुको अवस्थामा पनि पुगेको होइन, आसन्न कर्म पनि होइन, त्यो अवस्थामा पनि पुगेको होइन, आचिन्न कर्म अवस्थामा पनि पुगेको होइन, त्यतिकै होस नराखिकन चाल नपाइकन त्यतिकै गरिराख्ने कर्महरू, त्यसलाई चाहिँ कटट्टा कर्म भन्छ। अब यस्तो कटट्टा कर्म त्यतिकै होस नराखिकन यस्तो कर्महरू चाहिँ हामीले यो जीवनमा पनि धेरै गरिराखेका छौँ। केयरलेस रूपमा गरिराखेको कर्महरू, त्यतिकै स्मृतिवान भएर एकदम मन लगाएर त्यस्तो होइन, केयरलेस रूपमा गरिराखेको कर्महरू, यो कर्म यो जन्ममा पनि धेरै गरिराखेका छौँ। अघिल्लो पहिलाको जन्महरूमा पनि हामीले यस्तो धेरै कर्महरू गरेर आएका छौँ। त्यस्तो कटट्टा कर्म, खाली कर्म मात्रै ठहरिने कर्म है, त्यो कर्मले चाहिँ फल दिन्छ अरे। त्यो कर्म भनेको, त्यो कर्मले कहाँ फल दिन्छ भन्दाखेरि उदाहरण दिइराखेको छ। बौलाहरूले लट्ठीलाई है फाल्दाखेरि चाहिँ त्यो लट्ठीलाई जहाँ तै त्यत्तिकै फालिदिन्छ अरे, जहाँ तै त्यत्तिकै फालिदिन्छ बौलाहरूले। त्यसरी नै यो कटट्टा कर्मले चाहिँ हामीलाई जहाँ तै फल दिन सक्छ अरे, जन्म दिन्छ अरे। त्यो कटट्टा कर्मले चाहिँ नयाँ जन्म दिने अवसर पाउँछ। त्यसकारण 4 प्रकारको कर्म, एउटा भारी कर्म भयो, अर्को मृत्यु अगाडि मरण हुनु अगाडि गरिने कर्म भयो, अर्को चाहिँ बाँचुन्जेल नित्य रूपमा गरिराखेको कर्म भयो, एउटा चाहिँ त्यतिकै होस नराखिकन त्यतिकै केयरलेस रूपमा गरिराखेको कर्म। यो 4वटामा सर्वप्रथम एकदम भारी कर्मले फल दिन्छ। त्यस्तो भारी कर्महरू कुनै छैन भने मृत्यु अगाडिको गरेको आसन्न कर्मले फल दिन्छ। त्यस्तो मृत्यु अगाडि दिएको मृत्यु अगाडि गरिने आसन्न कर्महरू चाहिँ कुनै विशेष रूपमा छैन भने चाहिँ उस जीवनभर बाँचुन्जेल आफूले नित्य रूपमा गरेर अभ्यास गरेर आएको आचिन्न कर्मले फल दिन्छ। यो कर्म पनि छैन, बाँचुन्जेल नित्य रूपमा हामीले गरेर आएको यस्तो कुनै कर्महरू छैन भने चाहिँ होस नराखिकन केयरलेस रूपमा गरेर आएको कटट्टा कर्म, त्यो कटट्टा कर्मले चाहिँ दोस्रो जन्ममा प्रतिसन्धि फल दिन्छ अरे, अथवा दोस्रो जन्म त्यहाँ उत्पन्न हुन्छ, राम्रो सुगति लोकमा अथवा नराम्रो दुर्गति लोकमा। यस प्रकार पालो कर्म, यो फल दिने पालो अनुसार कर्मलाई 4 भागमा विभाजन गरिराखेको छ। कर्म त हामीले गर्ने कुशल कर्म र अकुशल कर्म नै हो। त्यो कुशल कर्म र अकुशल कर्मको पनि फल दिने पालो त्यहाँ आइराखेको हुन्छ। त्यो पालो अनुसार चाहिँ दोस्रो, यो जन्म हाम्रो पहिलो जन्म भयो, पहिलो जन्म भनौँ, यहाँबाट मृत्यु भएर गएपछि अर्को ठाउँमा उसले जन्म दिन्छ। अनि हामीले गरिराख्ने यो कुशल अकुशल कर्मलाई अर्को प्रकारले पनि विभाजन गरिराखेको छ। अर्को हिसाबले भनेपछि कुन चाहिँ हिसाबले भन्दाखेरि कर्मको, यो कुशल कर्म अकुशल कर्म, त्यो कर्मको काम अनुसार, कृत्य अनुसार, किच्च बसेन भनेर भनिराखेको छ है। त्यो कर्मले कस्तो काम गर्छ त, उसले गर्ने कामलाई हेरेर, उसको कार्यलाई हेरेर पनि कुशल कर्म अकुशल कर्मलाई 4 भागमा विभाजन गरिराखेको छ। कर्म भनेकै काम हो। त्यो कर्म भनेकै काम, त्यो कर्मले गर्ने कार्य अनुसार उसले कस्तो कार्य गर्छ त्यो अनुसार 4 भागमा
विभाजन गरिराखेको छ भनेपछि उसले चाहिँ 4 थरीको काम गर्ने भयो, कार्य गर्ने भयो। त्यसमा चाहिँ पहिलो कर्म जनक कर्म भनेर भनिन्छ। अब जनक कर्म, जनक भनेको के हो भन्दाखेरि चाहिँ प्रतिसन्धि क्षणमा होस् अथवा प्रतिसन्धि लिइसकेपछि बाजुन्जेलसम्मको समय, त्यसलाई प्रवृत्ति क्षण भनेर भनिन्छ, त्यो क्षणमा होस्, त्यो अवस्थामा फल दिने कर्मलाई जनक कर्म भनेर भनिन्छ। अथवा फल उत्पादन गर्ने कर्म, उत्पादक भन्नु पर्यो। यही जन्ममा दिन्छ भन्ने त्यहाँ छैन, जुनसुकै जन्ममा पनि दिन सक्छ। यहाँबाट मृत्यु भएपछि दोस्रो जन्ममा मात्रै यसले फल दिन्छ भन्ने त्यस्तो होइन। यो संसारमा यात्रा गरिरहन्जेल जुनसुकै अवस्थामा पनि फल दिन सक्ने, फल उत्पादन गर्न सक्ने कर्म, त्यसलाई चाहिँ जनक कर्म भनेर भनिन्छ। त्यो अवस्थामा जन्म दिन्छ, जन्म लिइसकेपछि त्यो जन्म सँगसँगै हाम्रो यो रूप शरीरहरू त्यहाँ एकपछि अर्को उत्पत्ति हुँदै आउँछ। कर्मज रूपहरू हुन्छ, कर्मको कारणले उत्पन्न भएको रूपहरू भयो। त्यस्तै कम्म पचय उतुज रूप भनेर छ, यो कर्मको आधार भरोसा लिएर उत्पन्न भएका ऋतुज रूपहरू भनेर पनि छ। यस्तो फल दिने काम गर्छ। अनि यो जनक कर्म, उत्पादन गर्ने कर्मले यहाँ अब दुईटा क्षणमा फल दिने भयो। एउटा चाहिँ प्रतिसन्धि क्षण भनेर भयो, अर्को चाहिँ प्रवृत्ति क्षण भनेर भयो। जन्म लिइसकेको समयदेखि लिएर मृत्यु हुन्जेलसम्मको समयमा फल दिने दुईटा क्षणमा भनेपछि यो प्रतिसन्धि जन्म दिने, सुगति लोक दुर्गति लोकमा जन्म दिने, त्यस्तो जन्म दिनको लागि चाहिँ कर्म सिद्ध हुनुपर्छ। कर्म त कर्म गरेको छ, तर कर्म सिद्ध भएको छैन भने उसले चाहिँ भाजुन्जेल समयमा मात्रै फल दिन्छ, प्रतिसन्धि फल भनेर दिँदैन। भाजुन्जेल समयमा मात्रै त्यसले फल दिइराखेको हुन्छ। कर्म सिद्ध भयो भने चाहिँ प्रतिसन्धि भनेर नयाँ जन्म दिन्छ। त्यो जन्म लिइसकेपछि मृत्यु हुन्जेलसम्मको समयमा पनि त्यसले विभिन्न टाइममा फल दिइराखेको हुन्छ। त्यसरी फल उत्पादन गर्ने कर्मलाई जनक कर्म भनेर भनिन्छ। अब हामी पहिलाको जन्महरूमा यस्तो कर्महरू गरेर आएको हुनाले, राम्रो कर्म गरेर आएको हुनाले हामी अहिले मान्छे भएर, मानिस भएर जन्म लिन पायौँ। हामीहरू सबैजना मानिस हौँ, तर पनि हामी सबैजनाको कर्म एउटै छैन, फरक फरक छ। हामी सबैको रूप वर्ण पनि एउटै छैन। कसैको रूप वर्ण एकदम राम्रो छ, कसैको रूप वर्ण चाहिँ एकदम नराम्रो पनि छ। कसैको छालाको रङ हेर्यो भने पनि एकदमै राम्रो छ, गोरो छ, कुनै चाहिँ एकदम कालोको छालाको रङ छ। कुनैको स्वास्थ्य एकदम राम्रो छ, तगडा छ, स्वास्थ्यको हिसाबले हेर्ने हो भने। कुनै चाहिँ जन्मैदेखि नै एकदम बिरामी भएर, रोगी भएर जन्म लिनेहरू छ। कसैको जन्म एकदम सम्पन्न परिवारमा जन्म भएदेखि कुनै प्रकारको त्यहाँ दुःखहरू छैन, सबै कुराले त्यहाँ सम्पन्न छ, सुख शान्तिहरू छ, आनन्दमय जीवन छ भने कसैको चाहिँ जन्मैदेखि नै एकदम दुःख भोगिराख्नु पर्नेहरू छ। एकदम अभावमा आफ्नो जीवन बिताउनु परिराखेकाहरू छन्। यस्तो किन भएको त भन्दाखेरि जनक कर्मको कारणले, हामीले गरेर आएको कुशल अकुशल कर्मको कारणले। भनौँ पहिलाको
जन्महरूमा हामीले राम्रो कुशल कर्म गरेर आएको हुनाले अहिले हामी मानिस भएर जन्म लिन पुग्यौँ। मानिस भएर यसरी जन्म लिन पुगे पनि विभिन्न दुःखहरू भइराखेको, जन्म लिइसकेपछि विभिन्न दुःखहरूमा परिराखेको भनेको पहिलाको जन्ममा गरेर आएको अकुशल कर्म। त्यो अकुशल कर्मले अहिले फल दिइराखेको हुनाले कुशलजनक कर्मको कारणले मान्छे भएर त जन्म लिन पायौँ, तर विभिन्न दुःख कष्टहरू भोगिराख्नु परेको भनेको चाहिँ अकुशलजनक कर्मले फल उत्पादन गरिराखेको हुनाले। त्यस्तै हाम्रो अगाडिको पशुहरूलाई नै हेरौँ, कुकुरलाई नै हेरौँ। कुकुर भएर जन्म लिनु भनेको यो राम्रो कर्मको कारणले कुकुर भएर जन्म लिन पाएको होइन। पहिलाको जन्ममा गरेर आएको अकुशल कर्म, नराम्रो पाप कर्मको कारणले कुकुर भएर जन्म लिन पायो। तर त्यो कुकुर भएर जन्म लिन पाए तापनि कुनै कुनै कुकुरहरूको भाग्य कति राम्रो छ त, मान्छेहरूको भन्दा पनि भाग्यमानी कुकुरहरू छ। आफ्नो मालिकले कतिसम्म स्याहार सुसार गरेर पालिराखेका कुकुरहरू, राम्रो सफा ठाउँमा बस्न दिएर, राम्रो राम्रो मिठो मिठो खानेकुराहरू खान दिएर, केही गरी अलिकति बिरामी भयो भने पनि कुकुरलाई डाक्टर कहाँ देखाउन लगाएर जचाएर यसरी स्याहार सुसार गरिराखेका कुकुरहरू छन्, भाग्यमानी कुकुरहरू। कुकुर भएर जन्म लिनु परेको भनेको अकुशल कर्मले फल दिएको भयो, अकुशल कर्मले फल उत्पादन गरेको, अकुशलजनक कर्मले फल उत्पादन गरेको। कुकुर भएर जन्म लिनु परे तापनि भाग्यमानी कुकुर भएर बस्न पाउन जन्म लिइसकेपछि भनेको चाहिँ कुशल पहिलाको जन्ममा गरेर आएको राम्रो कर्मले फल दिइराखेको भयो। अब कुनै कुनै कुकुरहरू भाग्यमानी भए पनि प्राय जसो कुकुरहरू त अभाग्य नै छ भन्नुपर्छ। बाटोमा त्यतिकै छार्वा कुकुरहरू हुन्छन्, खानलाई खाना छैन, बस्नलाई ठाउँ नभएका, धुलोमा त्यतिकै चिसोमा पनि बाहिर त्यतिकै बसेर यस्तो दुःख भोग्नु पर्ने कुकुरहरू, त्यो भनेको अकुशल कर्मको कारणले कुकुर भएर जन्म लियो, फेरि अकुशल कर्मले नै जीवनभर उसलाई पछ्याइराखेको छ, फल दिइराखेको छ। यस्तो फल दिने कर्मलाई जनक कर्म भनेर भनिन्छ। देवलोकमा जन्म लिन पुग्ने देवताहरू कुशल कर्मको कारणले नै त्यहाँ देवलोकमा जन्म लिन पुग्यो। देवलोकमा उसको जुन देव विमानहरू हुन्छ, देवदेवताहरू हुन्छ, त्यो भनेको पनि कुशलजनक कर्म नै भयो। अकुशल कर्म गरेर नर्कमा अपाय दुर्गतिमा जन्म लिनुपर्ने प्राणीहरू पनि धेरै छन्। अकुशलजनक कर्मले उनीहरूलाई त्यहाँ पठाइदियो, त्यहाँ पनि अरू अकुशल कर्महरूले फल दिइराखेको हुनाले त्यो नर्कमा फेरि विभिन्न प्रकारको दुःखहरू त्यहाँ भोग्नु परिराखेको छ। त्यस्तो भनेको अकुशलजनक कर्मले फल दिएको भयो। कर्म सिद्ध भएको जनक कर्मले चाहिँ राम्रो नराम्रो सुगति दुर्गति रोगमा जन्म दिन्छ र बाँचुन्जेल पनि अथवा मृत्यु हुन्जेलसम्मको अवस्थामा पनि दुःख भोग गर्नुपर्ने, सुख भोग गर्नुपर्ने, त्यस्तो हुन्छ। कर्म सिद्ध भएन भने चाहिँ बाँचुन्जेल जन्म लिइसकेपछि बाँचुन्जेलको त्यो जीवनको समयमा मात्रै त्यसले फल दिइराखेको हुन्छ। यसरी फल दिने कर्मलाई जनक कर्म भनेर भनिन्छ। त्यसकारण राम्रो ठाउँमा सुख शान्ति प्राप्त हुने गरिकन
जन्म लिने, सधैँ जन्म लिइसकेपछि पनि सधैँ आनन्द होस्, सुख होस् भन्ने हाम्रो चाहना छ भने के गर्नु पर्यो त भन्दाखेरि बाँचुन्जेल समयमा हामीले अघिको आजीर्ण कर्म जस्तो नित्य रूपमा राम्रो कर्महरू गरेर जीवन बिताउनु पर्यो, कुशल कर्महरू गरेर जीवन बिताउनु पर्यो। राम्रोसँग बाँच्यो भने मात्रै मृत्यु पनि राम्रो हुन्छ भनेर भनिराखेको छ। सहज रूपमा राम्रोसँग मृत्यु हुन पाउनको लागि बाँचुन्जेल राम्रोसँग बाँच्नु पर्यो। राम्रोसँग बाँच्नु भनेकै शीलपूर्ण भएर कुशल कर्महरू गरेर, अरू कुशल कर्महरू गरेर बाँच्न सक्नु पर्यो। यस्तो भयो भने त्यो कर्मले हामीलाई राम्रो ठाउँमा जन्म दिने हुन्छ। राम्रो ठाउँमा जन्म लिएर बाँचुन्जेल अवस्थासम्म पनि हामीलाई सुख शान्ति हुने हुन्छ। अनि अघि भनेको जुन जनक कर्ममा जुन प्रवृत्ति जन्म लिइसकेपछि जो बाँचुन्जेल जीवनभर त्यो फल दिने भनेको एउटा मात्र जन्ममा फल दिने होइन, सयौं हजारौं जन्ममा त्यसले फल दिइराखेको हुन्छ। सयौं हजारौं, एउटा जन्ममा मात्र फल दिने होइन। तर जुन प्रतिसन्धि भनेर नयाँ जन्म दिने हो, कर्म सिद्ध भयो भने त्यो भनेको एउटा जन्ममा दिइराखेको हुन्छ, यो जनक कर्म। त्यस्तै जनक कर्मपछि अर्को कर्म भनेको उपथम्बक कर्म भनेर भनिन्छ। होइन, त्यो कर्मको फल मात्र भोगेर चुप लाएर बसेको होइन, त्यसमै सन्तुष्ट भएर बसेको होइन कि त्यसलाई झन् मजबुत बनाउनको लागि, त्यसलाई झन् डह्रो बलियो बनाउनको लागि भनेर यो जन्ममा पनि राम्रो राम्रो कुशल कार्यहरू गर्दै जाने। राम्रो राम्रो कुशल कार्यहरू गर्दै गयो भने जुन जनक कर्म छ, पहिलाको कर्म, त्यो कर्म चाहिँ झन् मजबुत हुँदै जान्छ, बलियो हुँदै जान्छ। जनक कर्मलाई फल दिने अवसर मिलाउने, अवसर जुटाउने काम कसले गर्छ त भन्दाखेरि सहयोगी कर्म, उपथम्बक कर्मले गरेको हुन्छ। जनक कर्मले फल दिइसकेपछि त्यो फललाई झन् तीक्ष्ण बनाउने, बलियो बनाउने त्यो काम पनि कसले गर्छ त सहयोगी कर्मले नै गर्छ। जनक कर्मले दिएको फल त्यसलाई एकदम विकसित बनाउने, त्यो विकसित बनाउने कार्य कसले गर्छ त भन्दाखेरि उपथम्बक कर्म। यसरी हामीले गरेर आएको कर्मले गर्ने कार्य अनुसार त्यो कर्मलाई पनि 4 भागमा विभाजन गरिराखेको छ। यो पहिलो जनक कर्म भयो, दोस्रो चाहिँ उपथम्बक सहयोगी कर्म भयो। यो संसारमा हामीले हेर्ने हो भने अब मान्छेहरू नै हेरौँ, एकदम सम्पन्न परिवारमा जन्मेको मान्छेहरू कुशल कर्मको कारणले सम्पन्न परिवारमा जन्म लिन पायो। जीवनभर नै उसको त्यो जीवन एकदम सुखमय आनन्दमय भइराखेको किन त भन्दाखेरि कुशल सहयोगी कर्मले सहयोग गरेको हुनाले। सुखी व्यक्ति झन्झन सुखी हुँदै जाने भनेको कुशल सहयोगी कर्म, कुशल उपथम्बक कर्मले सहयोग गरेको हुनाले। कुनै कुनै व्यक्तिहरू एकदमै दुखी छ, दुखी व्यक्तिहरू झन्झनै दुखी नै हुँदै गइराख्ने, झन्झनै उनीहरूलाई शास्ति कष्टहरू हुँदै जाने भनेको अकुशल कर्मले यहाँ गरेको हुनाले, सहयोग गरिराखेको हुनाले। त्यसकारण
जीवनमा आफूलाई सुख आनन्दमय जीवन बनाउनु छ, सधैँ सुख होस्, आनन्द होस् भन्ने चाहना छ भने हामीले के गर्नु पर्यो त भन्दाखेरि कुशल कर्महरू, दोष रहित राम्रो प्रतिफल दिने, कुनै दोष नभएको त्यसले राम्रो सुपरिणाम दिने कुशल कर्महरू हामीले सधैँ गर्दै जानुपर्छ। नित्य रूपमा हामीले गर्दै जानुपर्छ। यस्तै गर्दै जान सक्यौँ भने मात्रै त्यसको मिठो परिणाम हामीले पाउने हुन्छौँ, राम्रो फल विपाक भोग गर्न पाउने हुन्छ। यो कुरालाई बुझेर हामीले सधैँ सुख शान्ति दिने कुशल कार्यहरू सकेसम्म गर्दै जाने कोसिस गरौँ। अरू बाँकी कर्मको विषयमा अर्को हप्ताहरूमा फेरि बताउने नै छु। आजलाई यो शनिबारको धर्मदेशना यही नै टुङ्ग्याउन चाहन्छु। सबैलाई मङ्गल होस्। साधु साधु साधु। पुण्यानुमोदन गरौँ। इदन्नो ज्ञातिनां होतु सुखिता वन्तु ज्ञातयो। इदन्नो ज्ञातिनां होतु सुखिता वन्तु ज्ञातयो। इदन्नो ज्ञातिनां होतु सुखिता वन्तु ज्ञातयो। एतावता च अम्मेहि सम्पदं पुण्यसम्पदं सब्बे देवा अनुमोदन्तु सर्वसम्पत्तिसिद्धिया। एतावता च अम्मेहि सम्पदं पुण्यसम्पदं सब्बे सत्ता अनुमोदन्तु सर्वसम्पत्तिसिद्धिया। एतावता च अम्मेहि सम्पदं पुण्यसम्पदं सब्बे भूता अनुमोदन्तु सर्वसम्पत्तिसिद्धिया। सा